सो गाइज तपाईँहरूले थाहा पाइसक्नुभएको होला आज हामी के को बारेमा स्टडी गर्न जाँदैछौँ भनेर, किनकि मैले अगाडि थम्बनेलमा पनि त्यसको टपिकहरू लेखिसकेको छु र आज हामी एकदमै मेन टपिक र एटमिक स्ट्रक्चरको बारेमा हामी स्टडी गर्दैछौँ। र एटमिक स्ट्रक्चरमा हाम्रो के हुन्छ र एटमिक स्ट्रक्चर भन्ने बित्तिकै हामीले के फिल गर्छ, एटमिक स्ट्रक्चर जस्तै हामीले ह्युमन स्ट्रक्चर भन्ने बित्तिकै हामीले ह्युमनको स्ट्रक्चरहरूको बारेमा फिल गर्छौँ। अनि एटमिक स्ट्रक्चर भन्ने बित्तिकै कुनै पनि एटमको स्ट्रक्चर, कुनै पनि एटमको स्ट्रक्चरको बारेमा हामी फिल गर्छौँ। सो त्यही एटमको बारेमा आज हामीहरू डिस्कस गर्न जाँदैछौँ। र साथीहरू, हामीलाई थाहा छ एटममा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ हो। यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा हामीहरू स्टडी गर्छौँ। र इलेक्ट्रोनको चार्ज, यसको भेलोसिटी, यसको मास, प्रोटोनको अनि न्युट्रोनको ओके यसको चार्जहरू, यसको मासहरू आज हामीहरू स्टडी गर्छौँ। र यसको मासहरू, यसको भेलोसिटी, यसको टोटल काइनेटिक इनर्जीहरू हामीले बिस्तारै यसै टपिकमा निकाल्छौँ। र मेरो नाम अभिषेक र आज हामीहरू स्टडी गर्दैछौँ एटमिक स्ट्रक्चरको बारेमा। र एटमिक स्ट्रक्चरको बारेमा सबैभन्दा पहिला हामीहरू स्टडी गर्छौँ क्याथोड रेज। ओके, क्याथोड रेज भनेपछि अब क्याथोड रेज भन्ने बित्तिकै क्याथोड रेज हामीलाई थाहा छ क्याथोड रेज र एनोड भन्ने हुन्छ। क्याथोड र एनोड भन्ने हुन्छ जुन क्याथोडमा नेगेटिभ चार्ज हुन्छ र अनि एनोडमा चाहिँ पोजिटिभ चार्ज हुन्छ हो। यो क्याथोडमा नेगेटिभ चार्ज हुन्छ र नेगेटिभ चार्ज कसरी हुन्छ र यसको डिस्कभरी अब हामीलाई थाहा छ इलेक्ट्रोन भनेको त नेगेटिभ चार्ज हो। त्यही इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो र त्यो इलेक्ट्रोनको डिस्कभरी कहाँबाट भयो। अनि एनोड भनेको चाहिँ पोजिटिभ चार्ज। हामीलाई थाहा छ एउटा होल ओभर एटममा पोजिटिभ चार्ज चाहिँ सेन्टरमा हुन्छ हो। यसको बारेमा पनि हामी एकदमै बेसिकबाट हामी यसको बारेमा पनि स्टडी गर्छौँ है। अब हामीहरू गो अहेड गरौँ है गाइज। ओके, त्यसो भएपछि हामीहरू आफ्नो स्टडीलाई अगाडि लगाउँ र हामीहरू फर्स्टमा डिस्कभरी अफ इलेक्ट्रोन हामी सबैले सुनेका छौँ। एउटा एटममा इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। र इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। यसको बारेमा हामीलाई कसले भन्यो र कसले यो भित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ भनेर हामीलाई जानकारी दिए होइन। यस्तोसँग हाम्रा साइन्टिस्टहरू छन्, साइन्टिस्टहरूले नै यी इलेक्ट्रोन र प्रोटोन, न्युट्रोनको डिस्कभरी गरेका हुन्। र त्यसैको बारेमा यिनीहरूले कुन ट्युबबाट र कुन प्रोसेसबाट इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको डिस्कभरी गरेका हुन् त्यसैको बारेमा आज हामीहरू स्टडी गर्न जाँदैछौँ र कुन साइन्टिस्टले डिस्कभरी गरेका हुन् है। अझ फर्स्टमा हामीहरू के को बारेमा स्टडी गर्छौँ भनेपछि हामीहरूलाई थाहा छ इलेक्ट्रोन भनेको एउटा एटममा हुन्छ होइन हो। त्यो इलेक्ट्रोनको चार्ज नेगेटिभ किन हुन्छ र अनि इलेक्ट्रोनको डिस्कभरी कसरी भयो, कुन साइन्टिस्टले गर्यो हो। यसरी हामीहरू इलेक्ट्रोनको डिस्कभरीको बारेमा आज हामीहरू स्टडी गर्न जाँदैछौँ। ओके गाइज, फर्स्ट अफ अल म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि एउटा कपी र एउटा पेन लगेर तपाईँहरूले नोट बनाउनु होला, आफैले नोट बनाउनु होला है। आफैले नोट बनाउँदाखेरि के हुन्छ भन्दाखेरि आफैले नोट बनाउँदा ती लेखेका कुराहरू पनि हाम्रो माइन्डमा सेट हुँदै जान्छन्। र त्यसैले I request you guys to make note with yourself. Okay, so go ahead about this topic. Okay, आज हामी स्टडी गर्छौँ डिस्कभरी अफ इलेक्ट्रोन। मैले भनिसकेँ आज हामी स्टडी गर्छौँ डिस्कभरी अफ इलेक्ट्रोन, डिस्कभरी अफ प्रोटोन। अनि त्यसपछि छन् धेरै छन्। अब यसको न्युक्लियसको चार्ज, न्युक्लियस कहाँबाट आयो। ओके, सो आज हामीहरू फर्स्टमा स्टडी गर्छौँ आज हाम्रो एटमिक स्ट्रक्चर भन्ने टपिकभित्र एटमिक स्ट्रक्चरको टपिकभित्र हामीहरू के स्टडी गर्छौँ डिस्कभरी अफ इलेक्ट्रोन इलेक्ट्रोन e को पावर -1 इलेक्ट्रोन भनेको हामीलाई थाहा छ। ओके, फर्स्टमा म यसो लेख्छु है डिस्कभरी अफ इलेक्ट्रोन e का पावर -4 मैले किन दिएँ, इलेक्ट्रोन भनेको -4 हुन्छ त्यसैले मैले इलेक्ट्रोन पावर -4 दिएँ। हामीलाई डिस्कभरी अफ इलेक्ट्रोन
कुन साइन्टिस्टले दियो भन्दाखेरि जे थम्सन is the one of the scientists, and he told us the about that electron. Okay, electron को बारेमा हामीलाई जे थम्सन साइन्टिस्टले दिए र जे थम्सन साइन्टिस्टले कसरी त्यो इलेक्ट्रोन एउटा एटम भित्र हुन्छ भनेर हामी सबैलाई, हामी यो ओल्डलाई चाहिँ हामीलाई जानकारी दिए। कसरी दिए? अब यसको इलेक्ट्रोनको डिस्कभरी कसरी भयो र जे थम्सन ती साइन्टिस्टले के गरेका थिए, के मेथड, कुन प्रोसेसबाट इलेक्ट्रोनको डिस्कभरी गरेका थिए, त्यसको बारेमा हामी स्टडी गर्छौँ। जे थम्सन भन्ने एउटा साइन्टिस्ट, जे थम्सनले एउटा डिस्चार्ज ट्युब, एउटा ट्युबमा एउटा अपार्च चाहिँ एउटा भनौँ एउटा कन्डिसन बनाएका थिए। तिनले के गरेका थिए भनेपछि एउटा डिस्चार्ज ट्युब, एउटा क्याथोड लगेका थिए अनि एउटा एनोड लगेका थिए। क्याथोड भनेको हाम्रो नेगेटिभ चार्ज, हामीले अगाडि भनिसके, अनि एनोड भनेको हाम्रो पोजिटिभ चार्ज। त्यो क्याथोड र एनोड एउटा लगेका थिए र एउटा डिस्चार्ज ट्युब बनाएका थिए है। म यसमा तपाईँहरूलाई एउटा ड्रप फिगर बनाइदिन्छु र यसमा तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। ओके, हाम्रो साइन्टिस्ट जे थम्सन है, यसको डिस्कभरी हाम्रो कसले गरे? जे थम्सन। ओके, यसको डिस्कभरी जे थम्सन। जे थम्सनले के गर्यो भन्दाखेरि जे थम्सन साइन्टिस्टले ओके एउटा क्याथोड लगे। क्याथोड भनेको हाम्रो नेगेटिभ चार्जवाला इलेक्ट्रोन। ओके, उनले एउटा क्याथोड लगे है, एउटा स्लिम क्याथोड, एउटा क्याथोड यस्तो क्याथोड लगे, एउटा क्याथोड हो। हाम्रो क्याथोड भनेको नेगेटिभ चार्ज भएको क्याथोड। ओके, अनि हाम्रो एउटा उनले एनोड पनि लगे। एनोड चाहिँ हाम्रो कस्तो थियो? पर्पोरेटेड भनेको यसमा बिचमा होल भएको है, पर्पोरेटेड थियो। सो एनोड चाहिँ पर्पोरेटेड थियो अनि क्याथोड चाहिँ हाम्रो पर्पोरेटेड थिएन। अनि त्यसपछि तिनले एउटा डिस्चार्ज ट्युब बनाए। डिस्चार्ज ट्युबमा तिनले के गर्यो भनेपछि एउटा साइडतिर हाम्रो क्याथोड राख्यो। हाम्रो यो चाहिँ क्याथोड हो जुन नेगेटिभ चार्ज हुन्छ, र एक साइडतिर जे थम्सनले पर्पोरेटेड एनोड भनेको हल्का यो सानो होल हो है, सानो होल, यसमा अलिक ठुलो भइहाल्छ। अब सानो होल लगे र यसलाई एउटा डिस्चार्ज ट्युबमा हाम्रो जे थम्सन साइन्टिस्ट जे थम्सनले राखेर यसमा हाम्रो प्रेसर चाहिँ, यसमा हाम्रो यहाँबाट प्रेसर है, यहाँबाट प्रेसर चाहिँ हाम्रो कति थियो? 10⁻³ एटिएम प्रेसर थियो, जुन एकदमै थोरै थियो। 10⁻³ भनेको त एकदमै थोरै भयो। अनि जे थम्सन साइन्टिस्टले हाम्रो एनोडको पछाडि एउटा फ्लोरेसेन्ट राखेका थिए। फ्लोरेसेन्ट भनेको एउटा स्लिट बडी है, स्लिट एउटा पाता जस्तो राखेका थिए फ्लोरेसेन्ट। अनि यो फ्लोरेसेन्टको हाम्रो यसमा युज चाहिँ के थियो? यसको युज चाहिँ के थियो भन्दाखेरि हाम्रो यो फ्लोरेसेन्टमा जब यहाँबाट हाम्रो लाइट रे भन्नाले हाम्रो इलेक्ट्रोनहरू जब यहाँबाट निस्किन्थे अनि निस्केर हाम्रो सिधा गएर यहाँ यो होलबाट, यो पर्पोरेटेड एनोडबाट निक्लिएर यसमा धेरै रेहरू थिए है, धेरै लाइनहरू थिए यसको, इलेक्ट्रोनहरू यसको। अनि यहाँ गएर हाम्रो यो फ्लोरेसेन्टमा स्ट्राइक गर्थे, हाम्रो ठोकिन्थे। ओके, यससँग ठक्कर गरेर अनि यसमा एउटा लाइट प्रोड्युस हुन्थ्यो, जुन लाइटनिङ हुन्थ्यो, एउटा उज्यालो प्रोड्युस हुन्थ्यो है। एउटा उज्यालो प्रोड्युस भइसकेपछि हामीलाई के थाहा हुन्थ्यो भनेपछि हाम्रो क्याथोडबाट इलेक्ट्रोनहरू एनोडतिर मुभ गर्दैछन् र मुभ गरेपछि यो फ्लोरेसेन्ससँग स्ट्राइक गरेर ठोकिएर एउटा लाइट प्रोड्युस गर्दैछन्।
लाइट प्रड्युस गरिदिन्छ। हाम्रो यो फ्लोरोसेन्ट चाहिँ हाम्रो जिन्क सल्फेटबाट बनेको थियो र हाम्रो यसमा चाहिँ इलेक्ट्रिक चार्ज ओके इलेक्ट्रिक चार्ज यसमा कति थियो हाम्रो 10,000 भोल्ट 10,000 भोल्ट चाहिँ हाम्रो इलेक्ट्रिसिटीमा थियो। इलेक्ट्रिसिटी यसमा 10,000 भोल्ट चाहिँ इलेक्ट्रिसिटी थियो। सो हाम्रो यो भयो हाम्रो क्याथोड, यो भयो एनोड। एनोडमा हाम्रो पोजिटिभ चार्ज हुन्छ, क्याथोडमा नेगेटिभ चार्ज हुन्छ। ओके ओके आई विल अगेन रिमाइन्ड यु हाम्रो डिस्कभरी अफ इलेक्ट्रोनमा जे थम्सन एउटा साइन्टिस्ट जे थम्सनले के गर्यो एउटा क्याथोड लगेर एउटा एनोड लगे र यो भित्र हाम्रो प्रेसर चाहिँ यसभित्र प्रेसर 10⁻³ एटिएम प्रेसर जुन एकदमै सानो थियो 0.001 ओके यति एटिएम प्रेसर थियो यसको यो भित्र त्यो डिस्चार्ज ट्युब भित्र। अनि यो भित्र जे थम्सनले इलेक्ट्रिसिटी चाहिँ 10,000 भोल्ट एकदमै धेरै थियो जुन 10,000 भोल्ट इलेक्ट्रिसिटी पनि हाम्रो डिस्चार्ज ट्युबमा जे थम्सनले यस्तो कन्डिसन बनाएका थिए र हाम्रो यो साइडतिर चाहिँ क्याथोड र यो साइडतिर एनोड पर्पोरेटेड एनोड राखेका थिए। यहाँबाट हाम्रो प्रेसर दियो र यहाँ हाम्रो फ्लोरोसेन्ट राखेको थियो। फ्लोरोसेन्ट राखेपछि जुन यो टेम्परेचर भयो भने जुन यस्तो कन्डिसन भयो त्यतिखेर 10,000 भोल्ट इलेक्ट्रिसिटी यसमा दिएको छ अनि प्रेसर चाहिँ 0.001 एटिएम छ। अनि यो कन्डिसनमा चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो प्रोसेसमा हाम्रो क्याथोडबाट कुनै इलेक्ट्रोनहरू मुभ गरेर यो जुन फ्लोरोसेन्टमा स्ट्राइक यो फ्लोरोसेन्टमा ठोकिएर हाम्रो एउटा लाइट प्रड्युस गर्यो। हाम्रो लाइट प्रड्युस गरेपछि हामीलाई के थाहा भयो भनेपछि हाम्रो क्याथोड रेबाट कुनै पनि पार्टिकल नेगेटिभ पार्टिकल किन भयो हामीलाई थाहा छ पोजिटिभतिर जहिले पनि नेगेटिभको अट्र्याक्सन हुन्छ। सो हाम्रो नेगेटिभ पोजिटिभतिर मुभ भएपछि हाम्रो इलेक्ट्रोनहरू एनोडतिर मुभ भएर र कुनै त योसँग स्ट्राइक पनि गर्यो होला अनि कुनै इलेक्ट्रोनहरू यो पर्पोरेटेड यो पोरबाट निस्केर हाम्रो यो फ्लोरोसेन्टमा स्ट्राइक गरेर लाइट प्रड्युस गर्यो। अब हामीलाई थाहा भयो क्याथोडबाट इलेक्ट्रोनहरू गएर फ्लोरोसेन्टमा ठोकिएपछि यहाँ त लाइट प्रड्युस भयो, उज्यालो प्रड्युस भयो। ओके अनि त्यतिखेर हामीले रियलाइज गऱ्यौँ कि ओके क्याथोडबाट इलेक्ट्रोनहरू ट्रान्सफर हुँदैछन् भनेर हामीले रियलाइज गऱ्यौँ जे थम्सनको। अनि यही हो क्याथोड रे भनेपछि हाम्रो इलेक्ट्रोनको डिस्कभरी भयो हाम्रो जे थम्सनबाट। इलेक्ट्रोनको डिस्कभरी चाहिँ हाम्रो यो प्रोसेसबाट भएको हो। यसमा इम्पोर्टेन्ट कुरा के छ भनेपछि यसमा हाम्रो क्याथोड रेमा हाम्रो इलेक्ट्रोनहरू ट्रान्सफर भएर एनोडतिर गर्छन् र हाम्रो एनोड चाहिँ पर्पोरेटेड छ र एनोडको पछाडि चाहिँ फ्लोरोसेन्ट राखिएको छ है। एनोडको पछाडि चाहिँ फ्लोरोसेन्ट राखिएको छ अनि हाम्रो इलेक्ट्रिसिटी चाहिँ 10,000 भोल्ट चाहिँ इलेक्ट्रिसिटी दिएको छ। अनि प्रेसर पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रेसर हाम्रो कति छ 10⁻³ एटिएम प्रेसर गिभन छ यसमा। र यसको हाम्रो अब प्रोपर्टीहरू लेख्दा परे यसको हाम्रो प्रोपर्टीहरू लेख्छौँ है। ओके प्रोपर्टी अफ वाट डिस्कभरी अफ इलेक्ट्रोन अर क्याथोड रे। अनि हाम्रो यसलाई नै क्याथोड रे भनेको हाम्रो इलेक्ट्रोन हो किनकि हाम्रो यतिखेर हाम्रो त्यो क्याथोडबाट इलेक्ट्रोनहरू ट्रान्सफर भएर एनोडतिर मुभ हुँदैछ हैन। हाम्रो के हुँदैछ क्याथोड रेबाट इलेक्ट्रोनहरू ट्रान्सफर भएर एनोडतिर मुभ हुँदैछ र फ्लोरोसेन्टसँग स्ट्राइक गरेर फ्लोरोसेन्टसँग ठोकिएर हाम्रो लाइट प्रड्युस गरेछ र हामीले थाहा पायौँ कि क्याथोड रेबाट त्यो नेगेटिभ चार्ज पोजिटिभ चार्जतिर मुभ हुँदैछ
र फ्लोरेसेन्ससँग स्ट्राइक गरेर एउटा लाइट प्रड्युस गर्दछ, जुन हामीले थाहा पायौँ त्यो चाहिँ इलेक्ट्रोन हो र त्यो नेगेटिभ चार्ज हो, किनकि यतातिर पोजिटिभ चार्ज थियो, पोजिटिभ चार्जतिर नेगेटिभ चार्ज अट्र्याक्ट हुन्छ, त्यसैले त्यो नेगेटिभ चार्ज हो भनेर हामीले रियलाइज गऱ्यौँ। सो त्यसै गरी अनि त्यो कन्डिसनमा के थियो भनेपछि जतिखेर हामीले इलेक्ट्रिक फिल्ड पोजिटिभ इलेक्ट्रोड भन पोजिटिभ इलेक्ट्रोड हामी लग्यौँ, हामी त्यसै कन्डिसनमा हाम्रो यतातिर क्याथोड रे थियो र यतातिर ट्रान्सफर हुँदै थियो, हाम्रो इलेक्ट्रोनहरू ट्रान्सफर हुँदै थियो एनोडतिर, यो पर्पोरेटेड एनोड है, पर्पोरेटेड यो क्याथोड, यो एनोडतिर पर्पोरेटेड एनोडतिर हाम्रो इलेक्ट्रोनहरू ट्रान्सफर हुँदै थियो। र जतिखेर हामीले इलेक्ट्रिक फिल्ड हामी जतिखेर एउटा ठुलो पोजिटिभ चार्ज भएको मास यतातिर लग्यौँ, त्यतिखेर चाहिँ हाम्रो यी रेजहरू क्याथोड रेहरू पोजिटिभ चार्जतिर डिफ्लेक्ट हुँदै थियो। अब यहाँबाट नै हामीलाई प्रुभ हुन्छ इलेक्ट्रोनहरू पोजिटिभतिर मुभ हुँदैछ, डिफ्लेक्ट हुँदैछ, इलेक्ट्रोनहरू पोजिटिभतिर डिफ्लेक्ट हुँदैछ, द्याट इलेक्ट्रोन आर डिफ्लेक्टेड टुवार्ड्स द इलेक्ट्रिक फिल्डतिर डिफ्लेक्टेड हुँदैछ। र यतिखेर हामीले म्याग्नेटिक फिल्ड पनि लग्यौँ, म्याग्नेटिक फिल्ड लग्यो भने ती इलेक्ट्रोनहरू ती क्याथोड रेहरू हाम्रो म्याग्नेटिक फिल्डतिर पनि के हुँदैछ, डिफ्लेक्टेड हुँदैछ है। र इन्डिकेटरको अप्सनमा हाम्रो क्याथोड रेजहरू स्ट्रेटली मुभ हुन्छ। ओके, सो यसको प्रोपर्टीहरू लेखौँ। हाम्रो ठिकै छ जस्तो थम्सनमा इलेक्ट्रोनको डिस्कभरी कसरी भयो, इलेक्ट्रोनहरू जे थम्सनको डिस्कभरी एउटा क्याथोड र एनोड लग्यो, एनोड चाहिँ हाम्रो पर्पोरेटेड थियो, होइन, एनोड पर्पोरेटेड एनोडमा चाहिँ अनि त्यो क्याथोड रे, एनोड भनेको पोजिटिभ चार्ज अनि क्याथोडमा चाहिँ नेगेटिभ चार्ज थियो, अनि क्याथोडबाट नेगेटिभ चार्जहरू मुभ गरेर पोजिटिभ चार्जतिर मुभ भएका थिए, पोजिटिभ चार्ज भनेको एनोडतिर मुभ भएका थिए र फ्लोरेसेन्टसँग स्ट्राइक गरेर हाम्रो लाइट प्रड्युस गरेका थिए, जहाँबाट हामीले थाहा पाउन सक्छौँ कि नेगेटिभ चार्ज पोजिटिभतिर मुभ हुँदैछ। र हामीले इलेक्ट्रिक फिल्ड पनि लग्यौँ, इलेक्ट्रिक फिल्ड लगेपछि पनि हामीले एउटा ठुलो पोजिटिभ चार्ज राख्यो भने ती इलेक्ट्रोनहरू पोजिटिभ चार्जतिर डिफ्लेक्टेड हुँदै थिए। र त्यसै गरी म्याग्नेटिक फिल्ड लग्दाखेरि पनि ती इलेक्ट्रोनहरू ती क्याथोड रेहरू इलेक्ट्रोनहरू ओके हाम्रो म्याग्नेटिक फिल्डतिर डिफ्लेक्टेड हुँदै थिए। सो हामीलाई यसको इलेक्ट्रोनको डिस्कभरी यति। हाम्रो प्रेसर, हाम्रो कन्डिसन चाहिँ यो हुनुपर्छ, हाम्रो कन्डिसन प्रेसर 10⁻³ atm इन इलेक्ट्रिसिटी 10,000, अनि क्याथोड एनोड चाहिँ पर्पोरेटेड र एनोडको पछाडि चाहिँ हाम्रो फ्लोरेसेन्ट राख्नुपर्छ। सो यसको प्रोपर्टीहरूमा हामी हेर्छौँ। प्रोपर्टीमा हामी के हेर्छौँ भनेपछि प्रोपर्टी अफ क्याथोड रेज। अब क्याथोड ह्याभ पोजिटिभ चार्ज एन्ड एनोड ह्याभ नेगेटिभ चार्ज हामीसँग छ। अनि हाम्रो क्याथोड रेको प्रोपर्टिज हेर्दाखेरि हाम्रो क्याथोड रेज भनेको हाम्रो इलेक्ट्रोनहरू थिए। अब इलेक्ट्रोनहरू दिए आर नेगेटिभली चार्ज। अब भयो कि क्याथोड रे भनेपछि हाम्रो इलेक्ट्रोनहरू एनोडतिर मुभ हुँदै थिए, एनोडतिर मुभ भएको हाम्रो नेगेटिभ चार्ज हो, त्यसैले तिनीसँग नेगेटिभ चार्ज थियो। र दे ट्राभल स्ट्रेट लाइन, हामीले अगाडि नै भनिसक्यो, हामीले इलेक्ट्रोनहरू स्ट्रेट भएर त्यो पर्पोरेटेडबाट भित्र गएर हाम्रो फ्लोरेसेन्टसँग स्ट्राइक गरेका थिए। दे मुभ इन स्ट्रेट लाइन, तिनीहरू मुभ गर्थे। र जतिखेर हाम्रो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड गरेर तिनीहरू बेन्ड हुन्थे, ओके, डिफ्लेक्टेड हुन्थे त्यतिखेर टुवार्ड्स द म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रिक फिल्ड।
अनि त्यसपछि हाम्रो थियो दे आर मेड अप अफ स्मल पार्टिकल। ओके, अलरेडी स्मल पार्टिकल तिनीहरूको मास चाहिँ एकदमै सानो हुन्छ है, इलेक्ट्रोनको मास। अनि दे आर मेड अप अफ स्मल पार्टिकल इन राइट हियर, दे आर मेड अफ स्मल पार्टिकल। अनि हाम्रो के भयो थियो, when the negative charge are moving from cathode to anode, they are strike with the fluorescent and gives the light and produce the light पनि प्रोड्युस गरेको थियो। अनि हाम्रो के थियो अर्को, अनि हामीले पोजिटिभ चार्ज राख्दाखेरि तिनीहरू डिफ्लेक्ट भएका थिए, दे आर डिफ्लेक्टेड towards the electric field and magnetic field, electric field and magnetic field। ओके, हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड राख्दाखेरि तिनीहरू डिफ्लेक्टेड भएका थिए। त्यसै गरी अनि यिनीहरूले एक्सरे पनि प्रोड्युस गर्छ। इलेक्ट्रोनहरूले एक्सरे जुन हामीहरूमा हस्पिटलमा जाँदाखेरि जुन एक्सरेहरू गर्छन्, त्यो इलेक्ट्रोनहरू त्यही यो प्रोसेसबाट हाम्रो एक्सरे। अनि हामी लेख्न सक्छौँ यहाँनिर, म लेख्छु है, दे प्रोड्युस एक्सरे। एक्सरे पनि तिनीहरूले प्रोड्युस गर्छन्। अनि हामीले दे प्रोड्युस अनि फ्लोरोसेन्टसँग स्ट्राइक गरेपछि तिनीहरू लाइट प्रोड्युस गर्छ। लेख्न सक्नुहुन्छ, when they strike with the fluorescent it produces the light। ओके, यो लेख्नुहुन्छ। अनि हाम्रो अरू के थियो यो कन्डिसनमा हाम्रो क्याथोड रेहरूमा, ओके, अनि हाम्रो के थियो ओके। अनि हाम्रो यो इलेक्ट्रोनहरू चाहिँ के थियो, हाम्रो के थियो, हाम्रो यो जुन छ त हाम्रो त्यो हाम्रो अपर्चर बनाएको थियो हाम्रो त्यो सिचुएसन, त्यो सिचुएसनभित्र हामीले चाहिँ ग्यास पार्टिकलहरू राखेका थियौँ है। त्यो ग्यास पार्टिकलहरूमाथि प्रेसर एकदमै कम थियो। अनि त्यतिखेर हाम्रो के हुन्छ भनेपछि यिनीहरूले एउटा आयोनाइजेसन इनर्जी पनि प्रड्युस गर्छन्। दे प्रोड्युसेस द आयोनाइजेसन इनर्जी होइन। आयोनाइजेसन इनर्जी यिनीहरूले प्रोड्युसन गर्छन्। कसरी प्रोड्युस गर्छन् आयोनाइजेसन इनर्जी भनेपछि, they produce ionization energy। हामीलाई थाहा आयोनाइजेसन इनर्जी भनेको द एमाउन्ट अफ इनर्जी रिक्वायर्ड टु रिमुभ द इलेक्ट्रोन प्रेजेन्ट इन भ्यालेन्स सेल। भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई हामीले रिमुभ गर्न जुन इमाउन्ट अफ इनर्जी चाहिन्छ त्यसलाई नै हामीले आयोनाइजेसन इनर्जी भन्छौँ। हो, त्यो आयोनाइजेसन इनर्जीले कसरी प्रोड्युस गर्छ भनेपछि हाम्रो त्यो रेभित्र, हाम्रो त्यो अपर्चरभित्र हाम्रो ग्यासका मोलिकुलहरू थिए। अनि ग्यास मोलिक्युलभित्र हाम्रो मोलिक्युलहरू थिए। अनि त्यसको भ्यालेन्स सेलहरूमा इलेक्ट्रोन हुन्थ्यो। र इलेक्ट्रोन भएपछि इलेक्ट्रोनहरू क्याथोडबाट इलेक्ट्रोनहरू ट्रान्सफर भएपछि हाम्रो यो मोलिक्युलमा स्ट्राइक गर्थ्यो। मोलिक्युलमा स्ट्राइक गरेपछि यसलाई स्ट्राइक गरेपछि हाम्रो यहाँबाट पनि इलेक्ट्रोन बाहिर निस्किन्थ्यो। अनि यो इलेक्ट्रोन फेरि अर्को ग्यास मोलिक्युलसँग स्ट्राइक गरेपछि यहाँ यो ग्यास मोलिक्युलबाट नै इलेक्ट्रोनहरू बाहिर निस्किन्थ्यो। हो, यही प्रोसेस। अब इलेक्ट्रोनहरू बाहिर निस्केको एमाउन्ट अफ इनर्जी रिक्वायर्ड पनि भएको छ इलेक्ट्रोन बाहिर निस्कनको लागि, रिमुभ गर्नको लागि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन। त्यसैले यसले आयोनाइजेसन एनर्जी पनि प्रोड्युस गर्छ। ओके, हाम्रो क्याथोड रेजमा हाम्रो यति नै छ है। अनि क्याथोड रेजमा हाम्रो कन्डिसन के थियो भनेपछि जे थम्सन हाम्रो साइन्टिस्ट, ओके, अनि साइन्टिस्टले धेरैचोटि गर्छन् नि त, धेरैचोटि साइन्टिस्टले यो मेथडबाट फेरि अर्को मेथडबाट गर्छन्, यो हो कि होइन, मिल्छ कि मिल्दैन भनेर। त्यसै गरी हाम्रो साइन्टिस्टले फेरि कस्तो गरेका थिए भनेर जुन यतातिर क्याथोड राखेका थिए अनि ग्यास मोलिक्युलहरू थिए त्यो एकचोटि तिनीहरूले ल एकदम ल हामी इमेजिन गरौँ, एकचोटि हाइड्रोजन ग्यास राखेँ र एकचोटि हिलियम ग्यास राखेँ। त्यो अपर्चरहरू सबै चेन्ज गर्दा फेरि हाम्रो
प्रोपर्टीहरू चाहिँ हाम्रो सेम यही प्रोपर्टी आयो। यसको मतलब हामीले फर्स्टमा एनोड हाम्रो पर्पोरेटेड थियो अनि क्याथोड चाहिँ हाम्रो पर्पोरेटेड थिएन। एनोडको पछाडि हाम्रो फ्लोरोसेन्ट थियो, क्याथोडको थिएन। अनि हाम्रो चाहिँ त्यो प्रेसर र इलेक्ट्रिसिटी चाहिँ सेम थियो है, प्रेसर र इलेक्ट्रिसिटी चाहिँ सेम थियो। त्यसमा जुन जुन क्याथोड एनोडहरू अनि फ्लोरोसेन्टहरू युज गरेका थिए अनि त्यो ग्यासहरू युज गरेका थिए, तिनीहरूलाई चेन्ज गर्दाखेरि फेरि हाम्रो प्रोपर्टीहरू चाहिँ सेम नै आयो। मतलब हाम्रो अनि क्याथोड चाहिँ चेन्ज, क्याथोड हाम्रो पर्पोरेटेड थिएन, ओके। अनि एनोड चाहिँ पर्पोरेटेड थियो। अब क्याथोडलाई यतातिर राख्दा एनोडलाई यतातिर राख्दा अनि एनोडकै पछाडि फ्लोरोसेन्ट राख्दाखेरि अनि ग्यास मोलिक्युल पनि चेन्ज गर्यो है। यसमा ग्यास मोलिक्युल उता त्यो फर्स्टमा चाहिँ हामीले हाइड्रोजन लग्यौँ भनेपछि यसमा चाहिँ हामीले हिलियम लग्यौँ, ओके। अनि यसमा लगेपछि हाम्रो प्रोपर्टीहरू चाहिँ सेम नै भयो। यसको म लास्टमा लेखाउँछु, यति नोट गरेँ हो, ओके। अब त्यसपछि हाम्रो फर सम अन चेन्जिङ द ग्यासेस इलेक्ट्रोन एन्ड मटेरियल भनौँ होइन। चेन्जिङ द ग्यासेस एन्ड मटेरियल चेन्ज गरेपछि हाम्रो प्रोपर्टिजहरू सेम नै थिए होइन। म लेख्छु है, on changing of gaseous and material, the property of the cathode remain constant, ओके। हामी चेन्ज गरेपछि नै हाम्रो प्रोपर्टीहरू चाहिँ सेम नै भए। सो यसमा फिक्स भयो कि इलेक्ट्रोनको डिस्कभरी हाम्रो जे थम्सनले गरेका हुन् र हाम्रो जे थम्सन साइन्टिस्टले एउटा लास्टमा के दिए थिए भनेपछि इलेक्ट्रोन बाई मास, इलेक्ट्रिक चार्ज बाई मास रेसियो हाम्रो जे थम्सनले दिएका थिए है। जे थम्सनले लास्टमा के दिएका थिए, एउटा चार्ज बाई मास रेसियो, चार्ज बाई मास रेसियो, चार्ज अफ इलेक्ट्रोन बाई मास अफ इलेक्ट्रोन को रेसियो चाहिँ हामीलाई दिएका थिए र जसको भ्यालु हामीलाई कति हुन्छ हाम्रो चार्ज, ओके। मैले तपाईँहरूलाई चार्जहरू लेखाएको छैन, ओके। चार्ज हाम्रो कति हुन्छ भनेपछि इलेक्ट्रोनको चार्ज हाम्रो इलेक्ट्रोनको मास हामीलाई थाहा छ। म तपाईँहरूलाई सर्टमा तपाईँहरूलाई चार्जहरू मासहरू लेखाउँछु। हाम्रो प्रोटोन इलेक्ट्रोन न्युट्रोन हुन्छ एउटा एटममा, ओके। प्रोटोन र न्युट्रोन चाहिँ हाम्रो न्युक्लियसमा हुन्छ, इलेक्ट्रोन चाहिँ सरफेसमा हुन्छ। अनि हाम्रो प्रोटोनको चार्ज चाहिँ हाम्रो कति हुन्छ भनेपछि 1.6746 into 10⁻⁻19 यसको चार्ज यति हुन्छ 1.67 into 10⁻⁻90 अनि चार्ज अफ प्रोटोन, ओके। प्रोटोनको चार्ज चाहिँ हाम्रो यो भएपछि हाम्रो इलेक्ट्रोनको चार्ज हाम्रो कति हुन्छ 1.67, ओके। erase this 1.67 into 10⁻⁻19 they have the same charge। प्रोटोन र इलेक्ट्रोनको चार्ज चाहिँ सेम हुन्छ। हाम्रो एटम भनेको एउटा न्युट्रल हुन्छ, न्युट्रल भनेको हाम्रो यसमा नेगेटिभ चार्ज हुन्छ, ओके। यसमा इलेक्ट्रोनमा हाम्रो नेगेटिभ चार्ज हुन्छ, यसमा पोजिटिभ चार्ज हुन्छ है। सो अनि यो रिमुभ भएर हाम्रो न्युट्रल नै हुन्छ। यसको चार्ज यति र यसको चार्ज यति र यसमा न्युट्रोनको चार्ज चाहिँ 0 हुन्छ
अनि मास अफ प्रोटोनको मास हाम्रो कति हुन्छ 1.6746 इन्टु 10⁻⁻27 kg or 24 ग्राम अनि मास अफ न्यूट्रन 1.6726 इन्टु 10⁻⁻27 kg हामीहरू मास अफ प्रोटोन र मास अफ न्यूट्रनलाई चाहिँ हामीहरू सेम राख्छौँ है यतिखेर किनकि यसमा कुनै पनि चेन्ज छैन र यसमा मास अफ प्रोटोन चाहिँ बढी छ हाम्रो 4 यहाँनिर र डेसिमलमा त्यति 18 नपर्ने हुनाले हामीहरू मास अफ प्रोटोन र मास अफ न्यूट्रन चाहिँ सेम राख्छौँ र भाइ अनि हाम्रो अब मास अफ इलेक्ट्रोन चाहिँ हामी एटोमिक मास निकाल्दाखेरि मास अफ इलेक्ट्रोनको हामी युज गर्दैनौँ ओके किन गर्दैनौँ ओके लुक्दियो किन गर्दैनौँ भनेपछि हाम्रो इलेक्ट्रोनको हामी युज किन गर्दैनौँ हामीलाई थाहा छ हामीहरू जहिले पनि एटमको हामीहरू मास निकाल्दाखेरि प्रोटोन प्लस न्यूट्रोन गर्छौँ इलेक्ट्रोन कहिले गर्छौँ गर्दैनौँ किन गर्दैनौँ भनेपछि इलेक्ट्रोनको चार्ज एकदमै सानो हुन्छ कम्पेयर टु प्रोटोन र न्यूट्रोनको यादमा प्रोटोन र कम्पेयर यसको यादमा यसको मास हाम्रो एकदमै कम हुन्छ 9.1 इन्टु 10⁻⁻31 kg कति सानो भयो हाम्रो प्रोटोन र न्यूट्रोनको भन्दा कति सानो भयो 10,000 गुणा सानो भयो हैन 10,000 गुणा भन्दा पनि सानो होइन 10,000 गुणा भन्दा सानो मतलब हाम्रो 9.1 इन्टु 10⁻31 यो भनेको योसँग कम्पेयर गरेर चाहिँ एकदमै सानो भयो -31 भनेको ओके मास अफ प्रोटोन र मास अफ न्यूट्रोनको कम्पेयरमा मास अफ इलेक्ट्रोन चाहिँ एकदमै सानो भयो त्यसैले हामीहरू एटोमिक मास निकाल्दाखेरि प्रोटोन प्लस न्यूट्रोन प्रोटोन र न्यूट्रोनलाई एड गरेर हामीहरू मास अफ प्रोटोन र मास अफ न्यूट्रोन निकाल्छौँ सो गाइज त्यसैले हामीहरूले थाहा पाइसक्यो चार्ज बाई मास रेसियो अब हामीहरू चार्ज बाई मास रेसियो ओके चार्ज बाई मास रेसियो हाम्रो साइन्टिस्ट जे थम्सनले हामीलाई चार्ज बाई मास रेसियो कति दिएका थिए भनेपछि कति दिएका थिए 1.7 इन्टु 10⁻ into 10 power how much mass it gives us 1.777711 इलेक्ट्रिक मीन्स अब यसको युनिट के हुन्छ इलेक्ट्रिक चार्जको कोलम मासको केजी ओके चार्ज बाई मास रेसियो 1.7 into 10⁻11 कोलम पर केजी चार्ज बाई मास रेसियो हाम्रो साइन्टिस्ट जे थम्सनले दिएर गएका थिए र त्यसपछि अब हाम्रो क्याथोड रे चाहिँ सकियो क्याथोड रेजमा हाम्रो के थियो गाइस ओके एकचोटि फेरि रिभाइज गरौँ क्याथोड रेजमा हाम्रो के थियो साइन्टिस्ट जे थम्सनले एउटा क्याथोड र एनोड लगाएको थिए र एनोड चाहिँ हाम्रो पर्पोरेटेड थियो अनि हाम्रो क्याथोड रे भनेको नेगेटिभ चार्ज थियो र नेगेटिभ चार्जबाट क्याथोडबाट एनोडतिर मुभ हुँदै थियो र त्यो फ्लोरेसेन्ससँग स्ट्राइक गरेर लाइट प्रड्युस गरिरहेको थियो र पोजिटिभतिर मुभ हुँदै थियो र यसले हामी के थाहा पाउँछौँ भनेपछि हाम्रो क्याथोड रेबाट हाम्रो नेगेटिभ चार्जहरू एनोडतिर मुभ हुँदैछ र जतिखेर हामीहरूले फेरि अझ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लग्यौँ ती इलेक्ट्रोनहरू त्योतिर डिफ्लेक्टेड हुँदै थिए इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डतिर डिफ्लेक्टेड हुँदै थिए सो त्यसै गरी यिनीहरू डिफ्लेक्टेड भएपछि पोजिटिभतिर डिफ्लेक्टेड भएपछि पोजिटिभ र नेगेटिभको त अट्र्याक्सन हुन्छ पोजिटिभतिर डिफ्लेक्टेड भएपछि हाम्रो नेगेटिभ चार्ज चाहिँ पोजिटिभतिर अट्र्याक्सन हुँदैछ भनेर पनि त्यहाँबाट बुझ्यौँ र यसको प्रेसर टेम्परेचर हाम्रो कति थियो प्रेसर भनेको हाम्रो 10⁻³ एटिएम र अनि टेम्परेचर होइन सर यसको इलेक्ट्रिसिटी हाम्रो कति थियो 10,000 भोल्ट चाहिँ इलेक्ट्रिसिटी थियो जे थम्सनले हामीलाई दिएका थिए र यीहरू नोट पनि गरौँ है यसपछि हामीलाई चाहिन्छ र इलेक्ट्रोन अफ डिस्कभरी अफ प्रोटोन ओके डिस्कभरी अफ प्रोटोनमा हामीलाई अनि हामीलाई एउटा इम्पोर्टेन्ट कुरा फेरि के इलेक्ट्रोनहरूले एक्सरेहरू पनि प्रड्युस गर्छ ओके इलेक्ट्रोनहरूले एक्सरेहरू पनि प्रड्युस गर्छ होइन अनि अब क्याथोड रेहरू त नेगेटिभ चार्ज हुने नै भयो किनकि पोजिटिभ चार्जतिर मुभ हुँदै थियो नि त यो ओके त्यसै गरी हाम्रो डिस्कभरी अफ इलेक्ट्रोन
सक्यो। त्यसपछि हाम्रो डिस्कभरी अफ प्रोटोन। अनि हामीले चेन्ज गर्दाखेरि त्यसमा भएको ग्यासेसहरू चेन्ज गर्दाखेरि मेटेरियलहरू चेन्ज गर्दाखेरि हाम्रो प्रोपर्टिज अफ क्याथोड रेहरू पनि सेम थियो। ओके, अनि त्यसैले हामीहरूले भनेका क्याथोड रेजहरू इलेक्ट्रोन हुन्। इलेक्ट्रोनहरू भनेको क्याथोड रेज हुन्। ओके, अनि अब प्रोटोनमा पनि एकदम डिफ्रेन्स छ। क्याथोड रेज एनोडमा डिफ्रेन्स हुने नै भयो होइन। प्रोटोन्स भनेको हाम्रो पोजिटिभ चार्ज। ओके, पोजिटिभ चार्ज हाम्रो कहाँ हुन्छ? सेन्टरमा हुन्छ, न्युक्लियस र प्रोटोन। ओके, न्युक्लियसमा हुन्छ, प्रोटोन र न्युट्रोन गरेर बनेको हुन्छन्। सो हामीहरू अब डिस्कभरी अफ प्रोटोनको डिस्कभरी कसले गरे? हामीले इलेक्ट्रोनको डिस्कभरी कसले गरे थाहा भइहाल्यो, जे थम्सनले होइन। अब प्रोटोनको डिस्कभरी कसले गरे प्रोटोनको डिस्कभरी भनेपछि हाम्रो ई गोल्डस्टिन, हाम्रो साइन्टिस्टले यसले प्रोटोनको डिस्कभरी गरे। अब यसले प्रोटोनको डिस्कभरी गर्दाखेरि यसले फेरि कस्तो अप्याचर एउटा डिस्चार्ज ट्युब बनाए। ओके, डिस्चार्ज ट्युब भनेको एउटा ट्युब हो र त्यो भित्र हाम्रो फेरि इलेक्ट्रोन भनेपछि हाम्रो क्याथोड र एनोडहरू लगियो। ओके, म फेरि यहाँ पनि बनाउँछु है। ओके, यसमा पनि हाम्रो साइन्टिस्ट प्रोटोनको डिस्कभरी हाम्रो कसले गरे भनेपछि ई गोल्डस्टिन भन्ने हाम्रो साइन्टिस्टले डिस्कभरी अफ प्रोटोन गरे। त्यसपछि यसले के गरे फेरि त्यो प्रोसेसमा है। अब यो साइन्टिस्टले एउटा पर्पोरेटेड क्याथोड एन्ड एउटा नट पर्पोरेटेड क्याथोड एनोड। क्याथोड त भइहाल्यो नि त होइन। एउटा क्याथोड र के एउटा एनोड रह्यो। पर्पोरेटेड क्याथोड भन्नाले हाम्रो टिनी होल भएको पार्टिकल र हाम्रो एनोड चाहिँ एकदमै स्लिम होल नभएको। ओके, यसमा पनि साइन्टिस्ट ई गोल्डस्टिनले अनि यहाँबाट फेरि प्रेसर एउटा डिस्चार्जै हो। अनि हाम्रो साइन्टिस्टले के गर्यो भनेपछि हाम्रो यहाँ चाहिँ एनोड राखे। एनोड ओके, नोट गरिराख्नु है। नोट आफै राम्रोसँग गर्नु है। म त्यहाँ एकदम छिटो रफको जस्तै गरिरहेको छु, तपाईँहरूले एकदम मिलाइराख्नु होला। अनि यतातिर हाम्रो चाहिँ क्याथोड थियो, उतातिर हाम्रो के थियो? एनोड चाहिँ पर्पोरेटेड थियो, तर यता हाम्रो क्याथोड चाहिँ पर्पोरेटेड थियो। अनि एउटा एनोडको पछाडि फ्लोरेसेन्ट थियो र अब क्याथोडको पछाडि हामी एउटा फ्लोरोसेन्ट लाग्छौँ है। फ्लोरोसेन्ट भनेको हामी थाहा पाइसक्यो के हो। फ्लोरोसेन्ट भनेको कुनै पनि पार्टिकलहरू फ्लोरेसेन्टसँग स्ट्राइक गरेपछि एउटा लाइट प्रड्युस गर्छन्। ओके, अनि के बनेको हुन्छ? जिङ्क सल्फाइड। ओके, अनि हाम्रो एनोड भनेको हाम्रो पोजिटिभ चार्ज हुन्थ्यो अनि क्याथोड भनेको नेगेटिभ चार्ज हुन्थ्यो। हामीलाई थाहा छ हाम्रो जे थम्सन साइन्टिस्टले के गरेका थिए। थम्सन साइन्टिस्टले प्रेसर र इलेक्ट्रिसिटी कति राखेका थिए? 10⁻³ प्रेसर एटिएम एन्ड इलेक्ट्रिसिटी 10,000 भोल्ट इलेक्ट्रिसिटी राखेका थिए। र यो साइन्टिस्टले अलि चेन्ज गरे। यसमा के चेन्ज गर्यो भनेपछि यो साइन्टिस्टले 0.1 एटिएम प्रेसर, जुन उसको कम्पेयरमा एकदमै धेरै थियो। कसको कम्पेयरमा? जे थम्सनले 10⁻³ राखेका थिए, यिनले 10⁻1 भनेको एकदमै बढी। उनको भन्दा हाम्रो त्यो प्रेसर चाहिँ एकदम बढी थियो। र यिनले एउटा के डिक्रिज गरेका थिए? यसमा जुन इलेक्ट्रिसिटी लागेको थियो उसमा 10 राखेको थियो, यसमा 1000 भोल्ट। यसमा 1000 भोल्ट इलेक्ट्रिसिटी राखेको थियो। अनि यसमा के थियो भनेपछि अनि यो सिचुएसनमा यो टेम्परेचरमा यसमा के थियो?
अनि हाम्रो एनोडबाट पोजिटिभ चार्जहरू नेगेटिभ चार्जतिर मुभ हुँदैथे। मुभ भएर योबाट खाएर हाम्रो फ्लोरेसेन्टसँग स्ट्राइक गरेपछि लाइट प्रड्युस गरिरहेका थिए। ओके, सेम हो, हाम्रो त्यही हो, सेम पोजिटिभहरू नेगेटिभतिर गएका थिए। ओके, र हाम्रो यसमा चाहिँ पोजिटिभहरू हाम्रो क्याथोडतिर नेगेटिभ चार्जतिर क्याथोडतिर मुभ भएर फ्लोरेसेन्टसँग स्ट्राइक गरेर लाइट पनि प्रड्युस गरेका थिए। र यहाँबाट हामीले के थाहा पाउन सक्छौँ, एनोडबाट चार्जहरू क्याथोडतिर मुभ भएर फ्लोरेसेन्टसँग स्ट्राइक गरेर लाइट प्रड्युस गरेपछि नेगेटिभ चार्जतिर, नेगेटिभ चार्ज हुँदा क्याथोड भनेको नेगेटिभ चार्जतिर मुभ गरेपछि यतातिरबाट त पोजिटिभ चार्ज आछ भनेपछि हामीले बुझ्न सक्छौँ होइन। अनि यसको डिस्कभरी चाहिँ यसरी भएको, कसले गरेको, इगोडेस्टिन साइन्टिस्टले यसको डिस्कभरी गरेको है। अनि यसमा चाहिँ हाम्रो के थियो भनेपछि हाम्रो जे थम्सनमा डिस्कभरी अफ प्रोटोनमा के थियो, क्याथोड रेहरू सबै इलेक्ट्रोनहरूबाट बनेका थिए। र हाम्रो जुन यो रे छ, जुन यो रे ओके, जुन हाम्रो यो डिस्कभरी अफ प्रोटोनमा छ नि, यो प्रोटोनहरू चाहिँ सबै एनोडबाट बनेका हुँदैनन्। ओके, किन बनेका हुँदैनन् भनेपछि यसमा हामीले ग्यासको मोलिक्युलहरू, ग्यासको एटममा इलेक्ट्रोनहरू चेन्ज गरेपछि ग्यासको साइज पनि इन्क्रिज हुँदै जान्छ। ग्यासको साइज, ओके, ग्यासको साइजहरू पनि इन्क्रिज हुँदै जान्छ। जस्तै हाइड्रोजन लग्यो भने हाइड्रोजन सानो छ, हिलियम लगायो भने हाइड्रोजनभन्दा ठुलो छ। यसरी यसरी ठुलो भएपछि यसको मोलिक्युलहरू चेन्ज हुन्छ। र यसमा प्रेसर कम भएको कारणले यसमा साइज चाहिँ त्यति कम हुन पाउँदैन। त्यो प्रेसर कम छ। अनि उसमा हाम्रो के थियो भनेपछि उसमा प्रेसर बढी थियो। प्रेसर बढी भएको कारणले त्यसको मोलिक्युलहरू हाइड्रोजनको पनि सेम, हिलियमको पनि सेम, अनि अरू मोलिक्युलहरूको पनि सेम थियो। त्यसैले त्यसको प्रोपर्टीहरू सेम भएको। र यसमा हाम्रो प्रोपर्टीहरू चाहिँ डिफ्रेन्ट हुन्छ है। हाइड्रोजन लग्यौँ भने यसको इलेक्ट्रोनहरू फरक, यसको फरक, अनि यसको पनि फरक आउँछ। मतलब हामीले भन्न खोजेको उसमा चाहिँ क्याथोड रेहरू इलेक्ट्रोनबाट बनेको थियो, इलेक्ट्रोनहरू क्याथोड रेबाट बनेका थिए। यसमा चाहिँ एनोड रेबाट हाम्रो पोजिटिभ चार्ज बनेको हुँदैन। ओके, अनि हाम्रो एनोड रेज आर नट मेड अप अफ भनौँ होइन, एनोड रेज आर नट मेड अप अफ प्रोटोन भनौँ। एनोड रेहरू प्रोटोनबाट बनेका हुँदैनन्। र हाम्रो एउटा कन्डिसनमा चाहिँ एनोड रेहरू प्रोटोनबाट बनेको हुन्छ। ओके, कतिखेर भनेपछि कतिखेर हुन्छ, ओके हो यतिखेर, जतिखेर हाइड्रोजनको एटमिक नम्बर 1, हाइड्रोजनमा एउटा इलेक्ट्रोन एउटा प्रोटोन, ओके, एउटा इलेक्ट्रोन एउटा प्रोटोन, न्युट्रोन इज 0। सो एटमिक वेट भनेको यसको 1 हुन्छ होइन। म लगाउँछु है, मैले देखाउँछु। एउटा कन्डिसनमा चाहिँ एनोड रेहरू प्रोटोनबाट बनेको हुन्छ। हाइड्रोजन भनेको हाम्रो एउटा प्रोटोन एउटा इलेक्ट्रोन, ओके, एउटा प्रोटोन एउटा इलेक्ट्रोन, एउटा प्रोटोन एउटा इलेक्ट्रोन भएपछि यो इलेक्ट्रोन भएपछि हाम्रो एनोडबाट हाम्रो क्याथोडतिर पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज गएपछि हाम्रो प्रोटोनहरू क्याथोडतिर जाने भयो। हाम्रो क्याथोडतिर क्याथोडतिर पोजिटिभ चार्ज गएपछि हाम्रो इलेक्ट्रोनहरू रिमेनिङ भयो। र इलेक्ट्रोनहरू हाम्रो एनोडतिर नै मुभ हुन्छ। किन, इलेक्ट्रोन भनेको हाम्रो नेगेटिभ चार्ज हो, एनोड भनेको पोजिटिभ चार्ज। तर यसमा थोरै हुन्छ। हाम्रो प्रोटोनहरू चाहिँ एकदमै धेरै क्वान्टिटीमा क्याथोडतिर मुभ हुन्छ र इलेक्ट्रोनहरू एकदमै कम हुन्छ होइन। हुन त इलेक्ट्रोनहरू पनि एनोडतिर मुभ भइरहेको हुन्छ। हो, यो कन्डिसनमा हामीले के भन्न सक्छौँ भनेपछि एनोड आर मेड अप अफ प्रोटोन। कतिखेर, जतिखेर हाइड्रोजन ग्यास लगिएको हुन्छ। किनभने हाइड्रोजन ग्यासमा के हुन्छ,
हाइड्रोजन ग्यासमा एउटा प्रोटोन एउटा इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोनहरू एनोडतिर गएपछि अब क्याथोडतिर के जाने भयो, एउटा प्रोटोन जाने भयो। हो यो केसमा हाम्रो एनोड आर मेड अप अफ प्रोटोन भन्न मिल्यो। ओके, अनि यसको हाम्रो अब प्रोपर्टी लेखौँ, फेरि भनौँ न एकचोटि। हाम्रो साइन्टिस्ट ई गोल्डस्टिनले के गरेका थिए भनेपछि क्याथोड र एनोड लगेका थिए। अनि क्याथोड चाहिँ पर्फोरेटेड थियो, अनि हाम्रो जे थम्सनले चाहिँ क्याथोड चाहिँ पर्फोरेटेड लगेका थिएन, यसमा चाहिँ पर्फोरेटेड छ। अनि उसमा चाहिँ एनोडको पछाडि फ्लोरेसेन्ट थियो, अनि एनोड पर्फोरेटेड थियो। अनि यसमा चाहिँ क्याथोडको पछाडि फ्लोरेसेन्ट छ होइन, अनि एनोड चाहिँ पर्फोरेटेड छैन। अनि यो नभएपछि अनि हाम्रो के भएको छ, पोजिटिभ चार्ज क्याथोडतिर मुभ भएको छ। अनि पोजिटिभ चार्ज मुभ भएपछि अनि हामीले यहाँनिर एउटा फेरि हाम्रो उतातिर हामीले दे आर डिफ्लेक्टेड टुवर्ड्स द इलेक्ट्रिक फिल्ड लेखेको थियौँ। अनि यहाँ पनि पोजिटिभ चार्जहरू हामीले नेगेटिभ चार्ज लगेपछि ठुलो हो, नेगेटिभ चार्ज लगेपछि यिनीहरू यतातिर डिफ्लेक्ट हुन्थे पोजिटिभ चार्जतिर। अनि इलेक्ट्रिक फिल्ड लग्यो भने इलेक्ट्रिक फिल्डतिर पनि यिनीहरू डिफ्लेक्ट हुन्थे, दे आर डिफ्लेक्टेड टुवर्ड्स द इलेक्ट्रिक फिल्ड एन्ड द म्याग्नेटिक फिल्ड। ओके, अनि यिनीहरूले फेरि एक्सरे चाहिँ प्रड्युस गर्दैनन् है, प्रोटोनहरूले एक्सरे चाहिँ प्रड्युस गर्दैनन्। अनि हाम्रो इलेक्ट्रोनहरूले चाहिँ एक्सरे चाहिँ प्रड्युस गर्छन्। र यसको प्रोपर्टीहरू लेख्दाखेरि के लेखौँ भने प्रोपर्टी हामीलाई थाहा छ, इलेक्ट्रोनहरू हो कि इलेक्ट्रोनहरू ट्रान्सफर हो प्रोटोन, प्रोटोनहरूमा चार्ज चाहिँ पोजिटिभ हुन्छ, दे आर पोजिटिभली चार्ज। हाम्रो यो कन्डिसनलाई चेन्ज गरेपछि चेन्ज भइरहेको थियो है। हाइड्रोजन लगेपछि त्यसको इलेक्ट्रोन हाइड्रोजन लगेपछि एनोड रेहरू प्रोटोनबाट बनेको हुन्थ्यो र हिलियम गर्दाखेरि बनेको हुँदैन थियो। सो त्यसै गरी अनि अर्को प्रोपर्टी छ यसको, हामीले भन्छ कि एक्सरे इट डज नट प्रड्युस, एक्सरे पनि यसले प्रड्युस गर्दैन। अनि हामीले दे आर डिफ्लेक्टेड टुवर्ड्स द इलेक्ट्रिक field and magnetic field र इलेक्ट्रिक फिल्डहरू डिफ्लेक्टेड हुन्थ्यो। ओके, अनि हाम्रो अरू के थियो, यिनीहरू नेगेटिभबाट पोजिटिभबाट नेगेटिभतिर मुभ भइरहेका थिए। अनि हाम्रो मैले के भनेको थिएँ, एनोडहरू त्यतिखेर एट द्याट कन्डिसन वेयर द ग्यासेस इज हाइड्रोजन, एनोड रेज आर मेड अप अफ प्रोटोन, एनोड रेजहरू प्रोटोनबाट बनेका हुन्छन्। कतिखेर त्यतिखेर हाइड्रोजन ग्यासै लगिन्छ। अनि अरू कन्डिसनमा हुँदैन। अनि हाम्रो एउटा कन्डिसन एनोड आर नट मेड अफ प्रोटोन, प्रोटोनबाट हाम्रो एनोडहरू बनेका हुँदैनन्। ओके, त्यसपछि हामी ग्यासमा डिपेन्ड हुन्छ भन्यो है, इट डिपेन्ड अपन नेचर अफ, ग्यासमा चाहिँ यो डिपेन्ड हुन्छ, हाइड्रोजन गर्दाखेरि अर्को, हिलियम गर्दाखेरि अर्को, डिफ्रेन्ट भएर थियो नि त होइन। अनि हाम्रो क्याथोड रेजमा चाहिँ हाम्रो डिफ्रेन्ट थिएन, सेम थियो, अन रिमेनिङ। ओके, चेन्जिङ द material and gases, the properties of the cathode rays are same. Cathode rayहरूको प्रोपर्टी चाहिँ सेम थियो, यसमा चाहिँ सेम छैन। ओके, अनि यसमा प्रेसर पनि एकदमै बढी छ टु कम्पेयर जे थम्सन एक्सपेरिमेन्ट डिस्कभरी अफ इलेक्ट्रोन। र यसमा चाहिँ चेन्जिङ अफ ग्यास। ओके, एन्ड यसमा चार्ज बाई मास रेसियो कतिखेर हाइएस्ट आउँछ भनेपछि यसमा जतिखेर लाइटेस्ट
एटमिक नम्बर भनेपछि लाइटेस्ट कुन छ? लाइटेस्ट हाइड्रोजन। हाइड्रोजन लगेपछि यसमा चार्ज बाई मास रेसियो एकदमै म्याक्सिमम हुन्छ, मिनिमम एटमिक वेट लगेपछि है। अनि चार्ज बाई मास रेसियो हुन्छ। ओके, इट डज नट डिपेन्ड हियर। अनि आइ एम फिलिङ पेन एन्ड माई चेस्ट। त्यसपछि हाम्रो जे थम्सनले एउटा एटमिक मोडल दिएको थियो, कस्तो थियो भनेपछि त्यो इलेक्ट्रोन र प्रोटोनहरू टाँसेका थिए कि इलेक्ट्रोन र प्रोटोनहरू टाँसेका थिए र त्यसको स्पियरहरूमा पोजिटिभ चार्ज थियो भन्ने हाम्रो जे थम्सनले एउटा एटमिक मोडल दिएका थिए। जस्तै एउटा तरबुज हुन्छ, खरबुजा के भन्छ त, वाटरमेलन। ओके, इङ्ग्लिस वाटरमेलन। ओके, वाटरमेलन इज अ फ्रुट। ओके, हो त्यो वाटरमेलनको बाहिरी स्पियर हुन्छ त, त्यसको बाहिरी स्पियरमा चाहिँ पोजिटिभ चार्ज हुन्छ, त्यो पोजिटिभ चार्जहरू छरिएको हुन्छ। अनि त्यसको भित्र जुन त्यसको दानाहरू हुन्छ, कालो दानाहरू, ब्ल्याक सिडहरू हुन्छ। त्यो ब्ल्याक सिडहरू चाहिँ त्यसको हाम्रो के भयो भनेपछि हाम्रो त्यो ब्ल्याक सिडहरू चाहिँ हाम्रो प्रोटोन भयो। अनि त्यसको भित्र जुन खानेवाला भन्नाले त्यो जुन हामी एकदमै मिठो मान्छ नि त, रातो हुन्छ त, हो त्यो चाहिँ हाम्रो के थियो? इलेक्ट्रोनहरू ती चाहिँ थिए। ओके, अनि त्यसपछि जे थम्सनले अगाडि नै भनिसकेका थिए एटम आर न्युट्रल भनेपछि होइन, न्युट्रल हुन्छ एटमहरू भनेपछि यसको चार्जहरू चार्जहरू सेम हुन्छ। इलेक्ट्रोन र प्रोटोनको चार्जहरू सेम भएपछि न्युट्रलै हुने भयो। एउटाको पोजिटिभ एउटाको नेगेटिभ भएपछि पोजिटिभ नेगेटिभ जेरो न्युट्रल नै हुन्छ। कसको? एटमिक स्ट्रक्चर। त्यो चाहिँ हाम्रो डिस्कभरी अफ प्रोटोन पनि सक्यो, डिस्कभरी अफ इलेक्ट्रोन पनि सक्यो। अनि त्यसपछि अब हामीहरूले स्टडी गर्छौँ रुदरफोर्ड एक्सपेरिमेन्ट। रुदरफोर्ड एक्सपेरिमेन्ट। ओके, इन सेकेन्ड लेक्चर। अब आउने जुन भिडियोज छ हामी त्यसमा हामीले रुदरफोर्ड एक्सपेरिमेन्ट त्यसको बारेमा हामीहरू स्टडी गर्छौँ। र रुदरफोर्ड एक्सपेरिमेन्ट, रुदरफोर्ड साइन्टिस्टले के गरेका थिए भनेपछि एउटा अल्फा स्क्याटरिङ गरेका थिए है। अघि हामी यसको बारेमा सेकेन्ड लेक्चरमा पढ्छौँ। आज हाम्रो भिडियो पनि एकदम यसको टपिक दिन्छौँ रुदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट। यसको म तपाईँलाई सानो डेफिनेसन दिन्छु है। हाम्रो रुदरफोर्ड भन्ने छ त साइन्टिस्ट हुनुहुन्छ त, हाम्रो रुदरफोर्ड भन्ने साइन्टिस्ट हुनुहुन्छ त, हो त्यो साइन्टिस्ट चाहिँ एकदमै रिच फ्यामिलीबाट यिनको आफ्नै एउटा बिजनेस थियो, एउटा ओके आफ्नै अर्गनाइजेसन थियो होइन। अनि यो अल्फा स्क्याटरिङ गर्दा एकदमै पैसा पनि धेरै लाग्ने हुनाले उनले एकदमै रिच पिपुल भएकाले पनि उनले यो एक्सपेरिमेन्ट गरेका हुन्। र यो एक्सपेरिमेन्टमा त्यति के छैन, एउटा रेडियो एक्टिभ पार्टिकल लगेर हाम्रो त्यो गोल्डसँग स्लाइड गरेर अनि के हुन्छ एङ्गलहरू बनाउँछ, कुनै यस्तो भन्नाले जस्तो कस्तो भनौँ 180 डिग्री बनाएर जैसे गया वैसे आया यस्तो हुन्छ। अनि कुनैले चाहिँ कुनै एङ्गल बनाउँछ, कुनै त्यही गोल्ड स्लाइडबाट पास भएर त्यसको पछाडि स्ट्राइक हुन्छ। हो यसको बारेमा हाम्रो रुदरफोर्ड एक्सपेरिमेन्टले हामीलाई मेन थिम के दिन्छ भनेपछि न्युक्लियसको डिस्कभरी। ओके, न्युक्लियसको डिस्कभरी हामीहरूलाई रुदरफोर्ड अल्फा स्क्याटरिङले दिन्छ। सो गाइज आजको लागि हाम्रो यति नै। र नोटहरू बनाइराख्नुहोस्, आफैले नोट बनाउनुहोस् र एकचोटि पढेको कुराहरूलाई फेरि रिभाइज गर्नुहोस्। अनि रिभाइज गर्दाखेरि एकदमै कन्सन्ट्रेट
भएर एकदमै ध्यान दिएर नभुल्ने गरी तपाईँहरूले पढ्नुहोस् त्यसलाई। ओके, जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोस्, सकिहाल्नुहुन्छ। ओके, आजको लागि यति र हामी अर्को सेकेन्ड लेसनमा हामी रुदरफोर्ड एक्सपेरिमेन्ट लिनुपर्छ। त्यसपछि बोहर एटमिक मोडल, यसको डिमेरिटहरू, यसको फेलहरू, फेलहरू हामी यसरी गर्छौँ। गाइज, मैले यो भिडियो चाहिँ मोबाइलबाट गरेको हो, त्यसैले यसलाई बन्द गर्नको लागि मैले अगाडि आउनुपर्छ। सो गाइज, ह्याभ अ गुड डे एन्ड पढिराख्नुहोस्, गरिराख्नुहोस्। बाई बाई।